सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम चन्द्र आचार्य। मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज हाम्रा धेरै मौरी कृषकजीहरूले कस्तो प्रश्न राख्नुभएको छ भने कठौरी जातको बाहिर जङ्गल पुनः पाइने, बारीका काल्ना पुनः पाइने कठौरी जातको मौरीलाई हामीले बनाएका हाम्रा आधुनिक घरहरूमा राखेर पाल्न सक्छौँ कि सक्दैनौँ भनेर प्रश्न गर्नुभएको छ। कृषकज्यूहरू, एउटा कुरा त मैले धेरै पटक हजुरहरूलाई मैले भनिसकेको पनि छु। हजुरहरूले सायद भिडियो हेर्नु भएन कि याद गर्नु भएन, त्यो मलाई पनि थाहा भएन कि हामीले पाल्ने भनेका मात्र 2 जातका मौरीहरू हामीले हाम्रो अधीनमा, यानि हामीले चाहेअनुसार हामीले राख्न पाल्न सक्छौँ भने अरू बाँकी धेरै कैयन मौरीका जातहरू छन्। ती मौरीहरूलाई हामीले चाहेअनुसार हामीले घरमा राखेर पाल्न सक्दैनौँ। किनकि अब यहाँहरूलाई म विशेष जानकारी दिन चाहे, यो जुन हामीले पाल्न सकिने भनेको मौरीले अँध्यारो ठाउँ मन पराउँछ, एउटा कुरा हो। अँध्यारो ठाउँ मन पराउँछ र एकभन्दा बढी चाकाहरू निर्माण गर्छ हामीले पाल्न सकिने खालको मौरीहरूले। भने हामीले पाल्न नसकिने मौरी भनेको मात्र एउटा मात्रै चाका बनाउँछ र उसले उज्यालो मन पराउँछ भनेपछि अब हजुरहरूले विचार गरिहाल्नुहोस्। कठौरी जातको मौरी भनेको बाहिर बारीको काल्नापूर्ण रुख जङ्गलमा बस्ने अनि मात्र एउटा मात्रै चाका निर्माण गर्ने मौरी हो भनेपछि त्यो मौरी हामीले पाल्न सकिने त कुनै कुरै भएन, सम्भवै भएन। भने कठौरी जातका जस्तै अन्य विभिन्न खालका मौरीहरू छन्, जङ्गली मौरीहरू। ती भनेका अब थोरै मात्रामा मैले भन्न चाहेँ यहाँहरूलाई। खागो भन्ने हुन्छ एउटा मौरी, उसले ठुलो खालको हुन्छ, पहेँलो खालको हुन्छ, त्यसको गलामा कन्ठी जस्तो हुन्छ, पहेँलो कन्ठी। अनि एउटा हुन्छ फेरि अर्को भिर मौरी हुन्छ। अनि धेरै धेरै मौरीहरू छन्। यो पुत्का भन्ने जातको मौरीहरू छ। यिनीहरूले के गर्छन् त भन्दा भिर मौरी भनेको त ठुलो ठुलो पहराहरूमा चाहिँ एउटा ठुलो जस्तै एउटा निफल्ने नाङ्ला आकारको ठुलो खालको एउटै मात्रै चाका बनाउँछ भिर पहराहरूमा भने। अनि खागोले अग्ला रुखहरू सकेसम्म उसले अग्ला रुखहरू अनि हाम्रै बारीका काल्नाका रुखहरूमा पनि उसले चाहिँ एउटै चाहिँ चाका बनाउँछ भने। अब कठौरीले त मैले पहिले भनिहालेँ, एउटै मात्रै चाका बनाउँछ भनिसकेपछि यी उज्यालो मन पराउने मौरीहरू हामीले हाम्रो अधीनमा राखेर हामी पाल्न सक्दैनौँ। र अर्को कुरा, अँध्यारो मन पराउने मौरी मात्रै हामीले हाम्रो अधीनमा राखेर हामीले घरमा राखेर पाल्न सक्छौँ भन्दै यहाँहरूलाई मैले जानकारी गराएको छु। हजुरहरूले एकदम ध्यानपूर्वक हेर्नुभयो होला, पक्कै सुन्नु होला भन्दै यहाँहरूले यो धेरैभन्दा धेरै मौरीको बारेमा अरू केही जान्न चाहनुहुन्छ भने 98 60 53 12 24 सम्पर्क गर्न सक्नुहुनेछ। र यहाँहरूको दिन सधैँ सुखमय रहोस्। मेरो फोन नम्बर यस प्रकार छ कि 98 60 53 12 24 सम्पर्क गर्नुहोला भन्दै यहाँहरूबाट म आज बिदा चाहन्छु। हस्त नमस्कार।